52,000 स्वयंसेवकको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार नमन टक्राउन चाहन्छु। Thank you all the person who arranged for this visit, and on behalf of 52,000 community health workers and on behalf of herself, she wants to thank all of the person who participate in this meeting. नेपालबाट जुन यहाँ हाम्रो पिएसआई जस्तो एउटा संस्था, ती संस्थासँगै आबद्ध हुनुभएको हाम्रो जुल्फिकार सर कोरो संस्थाको संस्थापक ज्यूले नेपालको स्वास्थ्य संस्थाका दिदीबहिनीलाई निमन्त्रण गरिरहनु हुँदाखेरि नेपालको दाजुभाइ दिदीबहिनीले पहिला जुन यो पाकिस्तानमा आइसकेको दाजुभाइहरूले भन्नुहुन्थ्यो, आहा धेरै राम्रो ठाउँमा जानु लागेछ, पाकिस्तानको चाहिँ दाजुभाइ दिदीबहिनीहरू त धेरै मिलनसार हुनुहुन्छ भन्नुहुन्थ्यो। सायद उहाँहरूले भनेको जस्तै आज मैले त्यो पाएँ। When we are traveling to the Pakistan, some of the people said that the Pakistani people are very honest and very down to the earth. So when I came here, I feel the same thing which they say in our country. ट्रेड महासंघ जन्माउनु भएको अग्रज व्यक्तित्वहरूलाई हामी 52,000 संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरेर ट्रेड युनियन जन्मेर मात्रै हुँदैन थियो होला, पिएसआई जस्तो संस्था जन्मेको भएको कारणले पिएसआई जस्तो संस्थामा एउटा जुन चाहिँ स्वयंसेविका दिदीबहिनीहरूलाई चाहिँ समेट्न सक्ने एउटा कर्मचारीको रूपमा जेनी मेम जस्तो प्यारी सिस्टर नभएको भए उहाँको ठाउँमा अरू कुनै महिला अथवा कुनै पुरुष यदि भइदियो भए सायद हामीले यो चान्स पाउँदैन थियो होला। त्यसै कारणले जेनी मेमलाई पनि धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। I would like to thank Special Sister Jenny for arranging this visit. So what we think like that being only the trade union is not sufficient. So we need the international solidarity support to fight for our rights.